धनगढीका विभिन्न क्षेत्रमा फेरि बाघ देखिन थालेका छन्। उपमहानगरपालिकाको वडा नम्बर 3 का विभिन्न टोलमा बाघ देखिन थालेपछि त्रास बढेको स्थानीयले बताएका छन्। वडा नम्बर 3 का पदम विष्टले डिलासैनी सामुदायिक वन भएर आउने बाघ बेलाबेला बस्ती पस्न थालेको बताए। नदीकै दुधुवा नेशनल पार्क रहेको र त्यहाँबाटै बाघ डमरु सहित नेपाल पसेको हुन सक्ने स्थानीय बताउँछन्। यो समयमा डमरु हुर्काउन पोथी बाघ धनगढी भन्सार नजिकै मोहना तटीय क्षेत्रमा पुग्ने गरेको छ। मोहना नदीमा पछिल्लो समयमा स्थानीयले संरक्षण गर्न थालेपछि नदी किनारमा खर र झाडीले भरिएको छ। बाघ दुथुवा नेशनल पार्कबाट मोहना लालझाडी करिडोर हुँदै सोही खर र झाडीमा लुक्दै भन्सार नजिकै पुग्ने गरेको छ। दुधुवा नेशनल पार्कमा डमरुलाई जन्म दिएपछि उनीहरूलाई बचाउनका लागि पोथी बाघ डमरुसहित नेपालतर्फ आउने गरेको छ। वर्षौँदेखि दुधुवा नेशनल पार्कबाट बाघ नेपालतर्फको मोहना लालझाडी करिडोर हुँदै सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशको राजधानी बनाउने निर्णय गरेको गोदावरीको तेघरी जङ्गल हुँदै पूर्वतर्फको भावर क्षेत्रमा हिँडडुल गर्ने गरेको छ।